वृंदावन मुख सबर नाथ मधुर मधुर बंसी बजे सखियों नौटे मधुर मधुर बंसी बजे हो वृंदावन राधा कुंड कृष्ण कुंड ये गोवर्धन राधा कुंड कृष्ण कुंड मधुर मधुर और सहार वाली परवरनाथ मधुर मधुर बंसी मैं सेकंड पढ़ने में राधा कुंड कृष्ण कुंड राधा कुंड कृष्ण कुंड मधुर मधुर बंसी रामरी मधुर मधुर बंसी बजे ये हो वृंदावन ये हो वृंदावन ये हो वृंदावन मधुर मधुर बंसी बजे ये हो वृंदावन मधुर मधुर बंसी राधा कुंड कृष्ण कुंड गिरि गोवर्धन राधा कुंड कृष्ण कुंड गिरि गोवर्धन मधुर मधुर बंसी बजे हे हो वृंदावन मधुर मधुर बंसी बजे हे हो वृंदावन हे हो वृंदावन हे हो मधुर मधुर बंसी बजे हे हो वृंदावन मधुर मधुर बंसी बजे हे हो वृंदावन राधा नाचे कृष्ण नाचे गोपी हरु नाचे राधा नाचे कृष्ण नाचे राम गुरु का शाकाहारो सभी जन नाचे राम गुरु का शाकाहारो सभी जन नाचे राम गुरु का शाखा सखी हारो सभी नाचे हारो सभी नाचे कृपाले राम के कृपाले हरि हरि भन्न पायो राम के कृपाले हरि हरि भन्न पायो राम के कृपाले ज्ञान महायज्ञ भयो राम के कृपाले श्रीमद् भागवत सप्ताह भयो राम के कृपाले ओ शाखा सखी बन्न पायो राम के कृपाले बाबु यता हाम्रो रामदिल महात्माको नाति सायद कान्छो नाति होला र म आजै बाबुले यो भजन हजुरबाको प्राण हो हजुरबाको हृदयबाट निस्केको धन हो यसमा तिमीले पुरा ध्यान देऊ र महात्मा रामदिलको सम्पूर्ण सद्गुण तिमीहरूमा आओस् मेरो भगवानसँग यही प्रार्थना छ जति महात्माका सन्तति हुनुहुन्छ ती सबैमा महात्माको प्रेम छ फैलोस् फुलोस् फलोस् फुलोस् हामीले त्यसको सुगन्ध र रस पिउन पाऊँ र आज तिमी सबै रामदिल महात्माका परिवारलाई को प्रतिनिधि मानेर सबैको प्रतिनिधि मानेर आज तिमीलाई यो भजन पिताजीको पितामहको यो धरोहर हो पितामह धाम जानु भएको छैन जबसम्म यो भजन रहन्छ तबसम्म महात्मा रामदिल हाम्रो यत्र तत्र उहाँ घुमिरहनु भएको छ उहाँको जटा उहाँको के भन्छ मेखला हामीलाई दर्शन दिइराखेको छ रामको कीर्ति साथसाथै उहाँको जीवन पनि यहाँ बाँचिरहेको छ त्यसकारणले आज नाति भएको हुनाले सबै तिमीहरूको परिवारको प्रतिनिधि बनाएर यसको जिम्मेवारी प्रेम यो परम धन यो तिमीहरूको यही हो बाबु अरू धन त समाप्त भएर जान्छ टुक्रिएर जान्छ अंश बढ्न हुँदाखेरि थोरै थोरै भएर जान्छ यो जति अंश लगाए पनि नघट्ने धन हो कि होइन भन्नुहोस् हरि शरण जति अंश लगाए पनि भक्तबहादुरजी जति टुक्राए पनि नटुक्रिने जतिलाई बाँडे पनि यो नसिद्धने यो परम धन हो हरे राम नारायण भगवानको नाम एकचोटि उसलाई अङ्कमाल गरेर एउटा माला लगाइदिउँ बाबुलाई ठुलो माला हरे राम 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 हरे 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 कृष्ण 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 हरे हरे राम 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 हरे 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 कृष्ण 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 हरे हरे
कृष्ण कृष्ण हरे बाबा रामारी कृष्ण हरे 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 राम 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 हरे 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 कृष्ण आता ठुलो काम भयो आज महान दिन रहेछ हरिशन आज तिनै भक्तहरूको 84 को उपलक्ष्यमा यो कीर्तन भइराखेको छ आजको कीर्तन राम राम हरे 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 कृष्ण कृष्ण हरे हरे राम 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 हरे कृष्ण हरे राम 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 हरे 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 कृष्ण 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 हरे हरे राम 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 हरे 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 कृष्ण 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 हरे राम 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 हरे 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 कृष्ण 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 हरे राम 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 हरे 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 कृष्ण हरे राम राम हरे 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 कृष्ण सबै उहाँका परिवारको प्रतिनिधित्व हाम्रो बाबु के नाम हो बाबु तिम्रो निखिलेश